जेलैमा हो जेलैमा चरी जेलैमा जेलैमा हो जेलैमा चरी जेलैमा मै छोरी रुँदै रुँदै बेसी बेलैमा मै छोरी रुँदै रुँदै बेसी बेलैमा। यति अद्भुत गीत अहिले आएको छ र हामीले त्यसप्रति एउटा सकारात्मक टीका टिप्पणी गर्नलाई दिन दुगुना रात चौगुनाको दरले त्यो भाइरल भइरहेको छ। त्यो चरी भनेको को हो? के विष्णु माझीजी नै हो त्यो चरी भनेको? जेलको चार दिवार भनेको घरलाई प्रतीक बनाइएको होला। अब कालो एउटा मुस्लिम महिलाले जस्तो मर्को हुनुपर्ने अनि अपोजिट गायकसँग पनि पर्दाले छेलिनु पर्ने उनको जो बाध्यता छ र तपाईँलाई थाहा छ कि सुखहरू सबै पैसालाई भित्र चरी जेलैमा भने जस्तै राखेको हो भने अब चरालाई जेल हाल्ने भन्ने कारण त हुँदैन। त्यो एउटा प्रतीकात्मक गीत हो। यदि त्यस्तो हो र त्यो चरीहरू कोही नभएर उहाँ नै हो र उहाँलाई यदि पैसा छाप्ने मेसिन वा एटिएम कार्ड वा सुनको अड्डा दिने खुरी बनाइएको हो भने खबरदार हामी भन्न चाहन्छौँ, हामी उहाँलाई रेस्क्यु गर्नको निम्ति कुनै कसर बाँकी राख्दैनौँ। र मैले त भनेको छु विदिन 1 विक, एक हप्ताभित्र यदि उहाँ बाहिर सार्वजनिक हुन चाहनुहुन्छ भने सुन्दरमणिजी तपाईँलाई हामीले भनेका छौँ र हामी सुनिरहेका छौँ कि वास्तवमा भन्ने हो भने सम्भवतः हाम्रो समयको उत्कृष्ट गायिका विष्णु माझीजीको चाहना यदि सार्वजनिक हुनेछ भने आँसुका घुड्काहरू पिउँदै वेदनाहरू लुकाउँदै चरणको धुलो बनेर हुन त उहाँले सिडिओ कार्यालयमा गएर पनि बयानबाजी गर्नुभयो। स्याङ्जा जिल्ला अफिसमा गएर सिडिओसँग कि मेरो स्वैच्छिक जीवन भन्नुभएको छ, स्वैच्छिक रजाई। तर मान्छेहरूले के अनुमान गरिरहेका छन्, उहाँको अन्तरङ्ग साथीहरूले के भनिरहनु भएको छ भने यो उहाँको स्वैच्छिक रजाई होइन, उहाँ व्यवस्थावश बाध्यतावश माथि ढुङ्गा राखी हाँस्नु परेको छ टाइपले बाँचिरहनु भयो। गर्नुभयो तर भेटाउन सक्नुभएको छैन। तर अहिले आएर चरी जेलैमा बोलको गीतले चाहिँ उहाँ स्वयं चरी जस्तै लिएर बस्नुभएको छ कि होइन। अब जुन जेलैमा हो जेलैमा चरी जेलैमा जेलैमा हो जेलैमा चरी जेलैमा रुँदै रुँदै मचरी बेसी बेलैमा भन्नुभएको छ। उहाँ पनि रुँदै रुँदै एउटा पब्लिक फिगर बाहिर आउन चाहनुहुन्छ भने त्यो उहाँको स्वतन्त्रतालाई हामी सम्मान गर्न चाहन्छौँ। म अरूलाई फुटाएर होइन छुटाएर अगाडि बढ्न चाहन्छु र एउटा कुरो चाहिँ म तपाईँलाई स्पष्ट भन्छु, मेरो हातमा हतकडी लगाउने कसरी तयारी गर्छ भने मलाई भन्नु केही पनि छैन। किनभने अनि सत्य बोले बापत मलाई सजाय हुन्छ भने कोही बात छैन। म त्यसको निम्ति छाती खोलेर तिम्रो माया कति छ कति हे बराई नलाउ पछि हल्लैको तिम्रो माया कति छ कति हे बराई नलाउ पछि हल्लैको। विष्णु माझीजीको अहिलेको जिन्दगी बाहिरबाट हेर्दा हुन त उहाँ सिसाको महलमा बस्नुहुन्छ। उहाँको बुवा आमाको अवस्था हेर्दा त बिचरा जाल खेलेर अहिले पनि माछा मारेर खाइरहनु भएको छ। खाना नाना छानाको समस्या छ, 2 छाक खाना धौधौ छ। यता ज्वाइँ साहब करोडौँको गाडीमा हिँड्नुहुन्छ, महलमा बस्नुहुन्छ। उता जन्म दिने बुवा आमाले उहाँलाई भेट्न पाउनुहुन्न। विष्णु माझीजीलाई फोन गरेर हेलो छोरी भने फोन झट्टै काटिन्छ। त्यसकारण तपाईँले दुःख बिगाउन सुन्नु भएको छ। हामी भन्न चाहन्छौँ बुवा आमालाई भेटाउनु पर्छ। उहाँको अभिभावकले निवेदन पनि दिनुभएको थियो प्रहरी कार्यालयमा र यो छिटोभन्दा छिटो गर्नुपर्छ र उहाँको महिला अधिकार मानव अधिकारको सम्मानलाई अगाडि र सर भन्नाको मतलब पर्दा बाहिर मखमली पर्दा तोडेर बाहिर आउने अवसर दिलाउनु पर्छ। त्यसको लागि हामी कुनै पनि कसर बाँकी राख्दैनौँ। कुनै इन्द्रेका बाउचन्द्रे कुनै 12 हातको टागाले उहाँलाई यदि भूमिगत जीवनबाट बाहिर आउन चाहनुहुन्छ भने, गुप्तवास तोड्न चाहनुहुन्छ भने त्यो कसैले पनि तोड्न सक्दैन, उहाँलाई रोक्न सक्दैन। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती रम्किँदै गर्छ। कुत्ता भुक्दै हजार हात्ती रम्के बजार। पुण्य गौतमले यो बोलिरहँदा म सिद्ध्याइदिन्छु भनेर ज्यानको धम्की कसैले पनि नदिनु। म कसैसँग डराउनेवाला छैन। आफ्नो सत्य न्याय इन्साफको पक्षमा, देश तथा विकास समृद्धिको पक्षमा हामी अगाडि बढ्छौँ। लोकदोहोरी क्षेत्रकी चर्चित गायिका विष्णु माझीको गीत यतिखेर बजारमा चरी जेलैमा आइसके पछाडि विभिन्न किसिमका टीका टिप्पणीहरू भइरहेका छन्। विशेष गरी पछिल्लो समयलाई हामीले हेर्दै जाँदा पनि अलिकति
भनौँ न दर्शक श्रोतामाझ आउन नचाहेको हो अथवा दर्शक श्रोतामाझ आउन नदिएको हो कि भन्ने किसिमका प्रश्नहरू पनि रहिरहेका थिए योभन्दा अगाडिका दिनहरूमा पनि। र यो गीतको जुन भिडियो सार्वजनिक सँगसँगै वास्तविक आफ्नै पीडामा यो गीत सार्वजनिक भयो कि भनेर पनि धेरैले टिक्का टिप्पणी गरेका छन्। हामी विशेष त आज यसै विषयमा केन्द्रित रहन्छौँ र जतिसक्दो दर्शक श्रोताले चाहेको कुरा र खोजेको कुरालाई जतिसक्दो चाँडो सामाजिक सञ्जालमा अथवा बजारमा आओस् भन्ने हाम्रो पनि चाहना छ। र हामीसँग कुराकानी गर्नको लागि युवा नेता पुण्य गौतम सँगै नेपाली चार्ली तिलक कार्की सँगसँगै गायक केदार खोटाङ्गी हुनुहुन्छ। हामी तिनैजनालाई एकपल्ट स्वागत गर्न चाहन्छु। हजुर धेरै धेरै धन्यवाद, नमस्कार। म अलिकति पुण्यजीबाट सुरुवाती चरणमा म प्रवेश गर्न चाहेँ। जस्तो भनौँ न एउटा दर्शक श्रोताको चाहना खोज हुँदा हुँदै पनि भनौँ न एउटा यो गीतले जुन किसिमको एउटा कथावस्तु बोक्यो साँच्चीकै यो आफैसँग सम्बन्धित हो अथवा के हो भन्ने कुरा जुन रहेको छ तपाईँले अहिलेसम्म बुझ्नुभएको र अहिलेसम्म तपाईँले पनि यो विषयलाई नजिकबाट निहालिरहनु भएको छ, धेरै सम्पर्कहरू पनि भइसकेका छन्। यथार्थ के रहेछ र के गर्दै अगाडि जानुपर्छ जस्तो लाग्छ यहाँबाट सुरु गर्नु? विष्णु माझी नेपालको एउटा सांस्कृतिक धरोहर हुनुहुन्छ। उहाँ एउटा अद्भुत गायिका पनि हुनुहुन्छ। सम्भवतः तारादेवी अगडा लामा पछि अत्यन्तै राम्रो कला र गलाको धनी कोकिल कण्ठी विष्णु माझीका गीतहरू अहिले चारैतिर सुनिन्छन्, पपुलर छन्। उहाँ नेपालको सबभन्दा महँगो गायिका पनि हो। खुद यहाँ दुईजना गायक हुनुहुन्छ, एउटा प्यारोडी गायक हाम्रो तिलक कार्कीजी र अर्को केदार खोटाङ्गे हुनुहुन्छ। उहाँहरू गायन क्षेत्रको आफ्नो फिल्डको हस्ती हुनुहुन्छ। उहाँहरूको अगाडि मैले यो कुरा गरिरहँदा स्वर्गको बयान इन्द्रको अगाडि गरे जस्तो ठहर्ला। तर यति कुरा मैले तपाईँलाई भन्न चाहन्छु कि स्वरकी धनी सम्भवतः अत्यन्तै प्रतिभाको खानी विष्णु माझीजी अहिले के गर्दै हुनुहुन्छ, कस्तो हालतमा हुनुहुन्छ, उहाँको वास्तवमा अवस्था के छ त्यो अज्ञात रहेको छ र उनी बाहिर आउन पाइरहेकी छैनन्। उनको प्रतिभालाई कुण्ठित गरिएको छ। उनको फुल फेजमा प्रतिभा दोहन गरेर बाहिर ल्याउने हो भने त्यो असल जाति हुन्छ भन्ने हामीलाई लाग्छ। र यतिखेर मैले तपाईँलाई यति कुरा भनौँ कि मलाई क्यानाडाली रक गायक जस्टिन बिबरको सम्झना हुन्छ। उनी भन्छन् करोडौं करोड डलरको अफर गर्दा पनि त्यति धेरै सन्तुष्टि हुँदैन जति श्रोता दर्शकहरूले मञ्चमा गरेको हुटिङ अथवा हामीलाई क्ल्यापिङ दिएको, हामीलाई वाउ भनेको कुरा त्यति धेरै ठुलो सम्पत्ति हुन्छ अरे। एउटा गायकको निम्ति ताली त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। त्यो कुरा त विष्णु माझीजीले स्टेजमा गएर देख्न पाउनु भएको छैन। उहाँलाई पनि रहर हुँदो स्टेजमा गएर हेलो हाई एभ्रीबडी दिस इज मी विष्णु माझी, कस्तो लाग्यो मेरो गीत भन्न मन होला। अब हुन त कतिपयले भनिरहेका छन् कि उनको रूप सौन्दर्य धपक्कै परेको स्वर्गको अप्सरा जस्तो छैन, इन्दिरा जोशीहरू जस्तो छैनन् उनी। त्यस कारणले गर्दाखेरि उनी स्टेजमा आउँदाखेरि उनको भ्यालु घट्छ, भ्यालु क्रिएट हुँदैन, दर रेट घट्छ। अहिले उनले लाखौँ रुपियाँ लिन्छन्, त्यो पनि घट्ला। जसरी कमरेड प्रचण्ड, मोहन वैद्य र विप्लव सार्वजनिक भइसकेपछि उहाँको हिजोको जुन खालको एउटा ओभर रेटेड चेहरा थियो त्यो मूल्यमा गिरावट आए जस्तै भोलि होला भनेर पनि ग्ल्यामरस व्यक्तित्व नहुनुको कारणले गर्दा उहाँलाई बाहिर नल्याइएको हो अथवा उहाँको फ्यामिलियर कन्ट्रोभर्सी बाहिर नआओस् भन्ने चाहना पनि उहाँहरूको छ भन्ने कुरो सुनिन्छ। तर एउटा कुरो म तपाईँलाई स्पष्ट गर्न चाहन्छु, नजाने कुन्नी किन हो कुन्नी, वास्तवमा विष्णु माझीजीकै चाहना बाहिर नआउने हो भने त हामीलाई भन्नु केही पनि छैन। तर यतिखेर जसरी भारत सरकारले दाउदको खोजी गर्दा भेट्न सक्छ, हिजो कोलम्बियाको पाब्लो एस्कोबार भेटिन सक्थ्यो, तर आज विष्णु माझीजी कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? उहाँलाई आइसक्रिम पार्लरमा गएर मजाले आइसक्रिम खाने, कफी सपमा गएर कफीको चुस्की लिने अथवा मुभी हेर्न जाने, दर्शक श्रोतासँग आफ्ना फ्यान फलोअर्ससँग यसो क्याचक क्याचक सेल्फी लिने अधिकार पनि छ जस्तो मलाई लाग्दैन। हुन त एउटा गीत उहाँहरूले गुनगुनाउनुहुन्छ, गाइदिनुहोस् त चरी जेलैमा। जेलैमा हो जेलैमा चरी जेलैमा, जेलैमा हो जेलैमा चरी जेलैमा, मै छोरी रुँदै रुँदै बेसी बेलैमा, मै छोरी रुँदै रुँदै बेसी बेलैमा। यति अद्भुत गीत अहिले आएको छ र हामीले त्यसप्रति एउटा सकारात्मक टीका टिप्पणी गर्नलाई दिन दुगुना रात चौगुनाको दरले त्यो भाइरल भइरहेको छ। त्यो चरी भनेको को हो? के विष्णु माझीजी नै हो त्यो चरी भनेको? जेलको चार दिवार भनेको घरलाई प्रतीक बनाइएको होला।
अब कालो एउटा मुस्लिम महिलाले जस्तो वरको हुनु पर्ने अनि अपोजिट गायकसँग पनि पर्दाले छेडिनु पर्ने उनको जो बाध्यता छ र तपाईलाई थाहा छ कि सुखहरू सबै पैसाले खरिद हुँदैन। पिंजडाको चरी त्यति सन्तुष्ट नहुन सक्छ जति स्वच्छन्द हावामा कावा खाइरहेका नील गगनका पन्छीहरू त्यति स्वतन्त्र हुन्छन्। र आज तपाईले देखिरहनु भएको छ, मैले सुनेको उहाँको एकदमै अन्तरङ्ग मित्रसँग उहाँले भन्नुहुन्छ अरे मेरो श्रीमानले मलाई हो प्रमोट गर्नुभयो, सबै गर्नुभयो, धेरै पापड बेल्नुभयो, तर मैले त वास्तवमा भन्यो भने आँसुको नुनिलो घोडका पिउनु परेको छ। दुईवटा सन्तानको खुसीको लागि, उहाँको जुम्लिया ट्विन्स बेबी छ, त्यसको खुसीको लागि उहाँले धेरै कुरा सेक्रिफाइस गरेको कुरा बाहिर आएको छ। त्यस कारणले गर्दाखेरि म फेरि पनि भन्न चाहन्छु, यदि उहाँ बाहिर सार्वजनिक हुन चाहनुहुन्छ भने सुन्दरमणिजी तपाईलाई हामीले भनेका छौँ र हामी सुनिरहेका छौँ कि वास्तवमा भन्यो भने सम्भवतः हाम्रो समयको उत्कृष्ट गायिका विष्णु माझीजीको चाहना यदि सार्वजनिक हुनेछ भने आँसुका घोडकाहरू पिउँदै, वेदनाहरू लुकाउँदै, चरणको धुलो बनेर, हुन त उहाँले सिडिओ कार्यालयमा गएर पनि बयानबाजी गर्नुभयो, स्याङ्जा जिल्ला अफिसमा गएर सिडिओसँग कि मेरो स्वैच्छिक जीवन भन्नुभएको छ, यो स्वैच्छिक रजाई। तर मान्छेहरूले के अनुमान गरिरहेका छन्, उहाँको अन्तरङ्ग साथीहरूले के भनिरहनु भएको छ भने यो उहाँको स्वैच्छिक रजाई होइन, उहाँ व्यवस्थावश बाध्यतावश मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ टाइपले बाँचिरहनु भएको छ। उहाँलाई पनि यसपालिको हुन त दुर्गेशजीको ख्यास्स पुतली भन्ने गीत म त्यसलाई 30 गीत मान्न तयार छैन, किनभने पुरुषले 30 गीत गाउने होइन, तर त्यो पब्लिसिटी स्टन्टको लागि थियो होला। तिजको लहर आयो बरिलै, तिजको लहर आयो बरिलै भन्दै छम छम झम्के बुलाकी लगाएर, छड्के तिलरी लगाएर, पाउजु लगाएर नाच्ने मन उहाँलाई पनि छ। उहाँलाई पनि जीवनमा धेरै इच्छा चाहना र रहरहरू छन्, तर ती रहरहरू कसरी कुण्ठित गर्नुभएको छ। बाहिर आउनै नपाउने, अपोजिट गायकसँग पनि भेट्न नपाउने। मैले एकचोटि एउटा परम मित्रको स्टुडियोमा उहाँलाई भेटेको रहेछु। नमस्कार, म तपाईँको फ्यान हुँ, हेर्छु तपाईँको भिडियो भन्नुभयो। पछि पो साथीले भन्नुभयो उहाँले अपोजिट गायकसँग समेत पर्दा हालेर गीत गाउनुहुन्छ, तपाईँलाई त उहाँले प्रेस गर्नुभयो भनेर भन्नुभएको थियो। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, उहाँ हेर्नुहोस्, शान्तिश्रीसँग गाना गाउने उहाँ गायक, चाबीजी पनि आमाको माया काखै प्यारो छ भन्ने गीत गाउनको लागि उहाँले अफर गर्नुभएको रहेछ। दर रेट महँगो हुनाले सक्नु भएन। उहाँ त आगामी मेरो गीतमा भने जत्तिकै रेट दिएर म गाउन लगाउँछु भनेर पुण्यदायी खोजिदिनु पर्यो भनेर उहाँ आउनु भएको छ। बाँकी कुरा उहाँसँग भनौँ न, एउटा कलाकारिता क्षेत्रमा अथवा विशेष गरी गायन क्षेत्रमा आइसके पछाडि दर्शक श्रोताको मन जित्न सफल भइसकेपछि चर्चाको चुलीमा पुगिन्छ होइन। अझ विष्णु माझीको सन्दर्भलाई हेर्ने हो भने दर्शक भन्दा पनि श्रोता बेसी छन्, किनभने उहाँ दर्शकलाई देखाउने हिसाबले अगाडि आउनु भएको पनि छैन। अहिलेसम्म पनि सामाजिक सञ्जालमा एउटै फोटो सार्वजनिक हुन्छ होइन। किन चाहिँ यसरी कलाकार एउटा भनौँ न पर्दा पछाडि नै लुकेर बस्नुपर्ने बाध्यता किन हुन्छ, अथवा कलाकारको चाहना त जहिले पनि तिनै दर्शक तिनै श्रोतासँग आफ्नो खुसी साटौँ भन्ने त हुन्छ होला नि होइन। किन चाहिँ यस्तो हुन्छ होला, के छ तपाईँको आफ्नो बुझाइमा के भन्छ? मेरो बुझाइमा चाहिँ अब जुन यो चरी जेलैमा भन्ने गीत निकाल्नुभयो, उहाँ चाहिँ अब 8-10 वर्ष अगाडिदेखि उहाँलाई कसैले देख्न पाएको छैन, अहिलेसम्म मिडियाले पनि कसैले खोजी गर्नुभयो होला तर भेटाउन सक्नुभएको छैन। तर अहिले आएर चरी जेलैमा बोलको गीतले चाहिँ उहाँ स्वयं चरी जस्तै लिएर बस्नु भएको छ कि होइन। अब जुन जेलैमा हो जेलैमा चरी जेलैमा, जेलैमा हो जेलैमा चरी जेलैमा, रुँदै रुँदै म चरी बेसी बेलैमा भन्नुभएको छ। उहाँ पनि रुँदै रुँदै त्यस्तै गर्नुभएको छ कि भनेर नि। जस्तो भनौँ न, हामीले पनि यो विषयवस्तुलाई विगत लामो वर्षदेखि हेरि पनि रहेका छौँ होइन, जहाँ चाहिँ आफू अगाडि आउन नचाहनु भएको हो अथवा पारिवारिक दबावबाट उहाँलाई बाहिर नल्याइएको भन्ने कुरा एउटा पाटो छँदैछ। तर पनि भनौँ न, एउटा महिला, त्यसमा पनि घरमै बस्नुपर्ने बाध्यता र दर्शक श्रोताले खोजिरहेको अवस्थामा पनि परिवारले पनि कुनै जस्टिस दिँदैन। त्यही भनौँ न, एउटा कलाकारिता क्षेत्रको अभिभावक बनेका सङ्घ संस्थाहरू छन्, लोकदोहोरी प्रतिष्ठानहरू छन्, उनीहरूले पनि कुनै खोजी राख्दैन र एउटा महिला अन्यायमा परेको छ कि भन्ने किसिमले कुनै अधिकारकर्मी, महिलासँग सम्बन्धित अधिकारकर्मीहरू पनि अगाडि नआएको देख्दा कसरी चाहिँ अब विष्णु माझीलाई पर्दामा लिएर आउने के छ? तपाईँहरूको के सोच बन्छ कलाकारिता क्षेत्रबाट? के छ
अब यसमा चाहिँ जुन हाम्रो विदेशमा चाहिँ म एउटा एकचोटि साउदी दुबई गएको थिएँ, त्यहाँनिर चाहिँ जुन महिलाहरूलाई चाहिँ घुम्टो लाएर उनीहरूको अनुहारै हेर्न नदिने त्यस्तो खालको अझ बुर्खा भनिन्छ हजुर बुर्खा भनिन्छ त्यो चाहिँ लगाएर हिँडेको देखेको थिएँ। तर हाम्रो अहिले हेर्दा हेर्दा नेपालमै पनि गीत गाउँदा पनि अब कलाकारलाई पनि त्यसरी बुर्खा लगाइने होइन त्यस्तो खालको चलन चाहिँ नहुनुपर्ने हो, हटाउनु पर्ने हो। त्यसरी उहाँलाई चाहिँ अब दर्शकहरूले जति पनि मन पराउनु भएको छ विश्वभरि भने उहाँलाई चाहिँ दर्शकहरूले हेर्न पाउनुपर्ने हो। अब कस्तो अब वर्षै पछि को कलाकार कस्तो हो भन्ने कुरा सबैले हेर्नुहुन्छ भने उहाँलाई पनि देखाउनु पर्ने हो र उहाँ त्यसरी उहाँलाई लुकाउनु पर्ने कारण के छ त यसमा? जस्तो भनौँ न हामीले पनि हेर्दै जाँदा उहाँको जीवनशैली होइन, हुन त उहाँको आफ्नो स्वैच्छिक आफ्नो त्यो कुरा पनि होला, त्यो आफ्नो ठाउँमा छ। तर पनि तपाईँहरू एउटा लोकदोहोरी क्षेत्रसँगै सम्बन्धित भएकोले गर्दा अभिभावक नै घुमिरहेको अवस्थामा अभिभावक खोज्न चाहिँ तपाईँहरू लम्किने कि नलम्किने भन्ने एउटा कुरो के छ भने जो लोग दूर दूर रहता है उसे खुदा कहता है, जो लोग पास पास रहता है उसे खुदा कहता है। अर्थात् सलमान, शाहरुख, टम क्रुज, बाराक ओबामा पनि तपाईँसँगै सधैँ भेटियो भने त्यो हल्का फुल्का र सस्तो लाग्छ। तर एउटा साधारण मान्छे पनि दुर्लभ भइदियो भने त्यसको डिमान्ड भ्यालु बढी हुन्छ भने जस्तै दुर्लभताको सिद्धान्त क्रिएट गर्न खोजे जस्तो लागेको छ, कहीँ पनि नजर कहीँ पनि निशाना। र यहाँनिर अर्को कुरो ध्यान योग्य के छ भने विष्णु माझीजी किन सार्वजनिक हुन चाहनुहुन्न अथवा गराइएको छैन भन्ने कुरोको प्रश्नको गहिराइमा पुग्दा एउटै कुरा छ, पहिला त उहाँ सार्वजनिक हुनुभएको थियो, पहिला उहाँलाई मान्छेले चिन्थे। जब सुन्दरमणि अधिकारीजीसँग जोडिनुभयो, लिभिङ टुगेदरमा रहनुभयो होला, 10 वर्षसम्म बस्नुभयो, अहिले तामाका मुना जस्तो आँखाका नानी जस्ता कलिला रहर लाग्दा दुई बेबीहरू छन्, त्यसको सुन्दर भविष्यको लागि पनि सुन्दरमणिजीसँग कम्प्रोमाइज गर्नुभयो होला। तर यदि उहाँलाई जोर जबरजस्ती एउटा कुरो चाहिँ मैले भन्नै पर्छ कि उहाँलाई 4 दिवारभित्र चरी जेलैमा भने जस्तै राखेको हो भने अब चरालाई जेल हाल्ने भन्ने कानुन त हुँदैन, त्यो एउटा प्रतीकात्मक गीत हो। यदि त्यस्तो हो र त्यो चरीहरू कोही नभएर उहाँ नै हो र उहाँलाई यदि पैसा छाप्ने मेसिन वा एटिएम कार्ड वा सुनको अड्डा दिने पोखरी बनाइएको हो भने खबरदार, हामी भन्न चाहन्छौँ हामी उहाँलाई रेस्क्यु गर्नको निम्ति कुनै कसर बाँकी राख्दैनौँ। र मैले त भनेको छु विदिन 1 विक, 1 हप्ताभित्र उहाँको अवस्था हामी सार्वजनिक गर्छौँ। र अब उहाँ नै आउन चाहनुहुन्न, उहाँ नै मखमली पर्दाभित्र रमाइरहनु भएको छ, स्वामीज्यूको पाउको धुलो भन्न चाहनु भएको छ, उहाँलाई त्यही कुरा स्वीकार्य छ, प्रिय छ भने त हाम्रो भन्नु केही पनि छैन। होइन भने तपाईँको फोन त फोन गरे कि तपाईँले सम्पर्क गर्नुभएको मोबाइलको स्विच अफ गरिएको छ भन्ने एउटा सूचना आएको आइगर्छ। यदि तपाईँलाई चाहना छ भने पुण्य गौतम दाईको 9841417095 मा कन्ट्याक्ट गर्नुहोस्, म हरदम तयार छु, हामी तयार छौँ। र सम्भवतः 7 घुम्ती र 3 घुम्ती घुम्दै तपाईँका डेराहरू हामीले धाउनु नपरोस्, हामी यो भन्न चाहन्छौँ। जस्तो भनौँ न, हामीले सामाजिक सञ्जालमा निहाल्दै गर्दा जब चरी जिल्लामा गीत आए सँगसँगै तपाईँका आवाजहरू पनि अगाडि आइरहेका छन्। धेरै ठाउँ तपाईँले सम्पर्क पनि गरिसक्नु भएको छ, भनौँ न कहाँसम्म पुग्नु भएको छ त हामीलाई थाहा छैन। मलाई त हिरासतमा लाने भनिएको छ। यो यतिखेर सामाजिक सञ्जालले के भनिरहेको छ भने एउटा यो आफ्नो व्यक्तिगत जीवनसँग चाहिँ भनौँ न पुण्यगौतम भित्र छिरेर परिवारैको तहस नहस बनाउने हो कि भन्ने किसिमले मुद्दै हाल्छौँ भन्ने किसिमको सामाजिक सञ्जालले तर्क राखेको छ। कसरी तहस नहस हुन्छ? एउटा पब्लिक सेलिब्रिटी, मैले सुनेको उहाँले आफ्नो अन्तरङ्ग गायिका साथीसँग सेयर पनि गर्नुभएको छ, एउटा पब्लिक फिगर बाहिर आउन चाहनुहुन्छ भने त्यो उहाँको स्वतन्त्रतालाई हामी सम्मान गर्न चाहन्छौँ। म अरूलाई टुटाएर होइन जुटाएर अगाडि बढ्न चाहन्छु। र एउटा कुरो चाहिँ म तपाईँलाई स्पष्ट भन्छु, मेरो हातमा हतकडी लगाउने कसरी तयारी गर्छ भने मलाई भन्नु केही पनि छैन, किनभने मैले सत्य बोले बापत मलाई सजाय हुन्छ भने कोही बात छैन। म त्यसको निम्ति छाती खोलेर तयार हुनेछु। म चाहिँ अब पहिला नयाँ कलाकारहरूसँग गयो, नयाँ कलाकार त्यति अब बाहिर बजाउन आएको हुनाले अब अहिले चाहिँ चलेका कलाकारहरूसँग, चलेका कलाकार जति पनि हुनुहुन्छ उहाँहरूसँग चाहिँ धेरै सके धेरै नत्र भने एउटा दुईवटा मात्रै हो भने उहाँहरूसँग गाउने मेरो ठुलो इच्छा छ। अब चार्लीजीले पनि आफ्ना केही कुरा हामी लगभग अन्त्यमा पनि छौँ चार्ली सर होइन। अब तपाईँका अभिव्यक्ति तपाईँका कुराहरू हामीले हेरेका छौँ होइन। समाजमा थोरै त्यस्ता व्यक्तिहरू हुन्छन् जसको परिचय जरुरत पनि ठान्दिन होइन, उसले एक शब्द भन्दै काफी हुन्छ जस्तो लाग्छ। त्यसले गर्दा हामी लगभग कार्यक्रम अन्त्यमा पनि छौँ होइन। विष्णु माझीजी जस्तो भनौँ न दर्शक श्रोताहरूले चाहिँ एउटा यो भनौँ न यो लोकदोहोरी क्षेत्रलाई विशेष गरेर त्यहाँको चाहिँ एउटा रानी नै हो भन्ने किसिमले कुराहरू गरिरहँदा र त्यही रानी चाहिँ आज
दर्शक श्रोताले देख्न नपाउँदाखेरिको पीडा पोखिरहेका छन्। त्यो रानीलाई खरानी बनाउने कोसिस भइरहेको छ। तपाईँ के भन्न चाहनुहुन्छ? अब म त के भन्छु भन्दाखेरि मेन कुरो कलाकार भने के हो त भन्दा जनताका कार हो। किनभने जनतालाई यात्रा गराउने कार हुन्। कलाकार भनेका राष्ट्रका गहना हुन्। र म एउटा कुरा के भन्छु भन्दाखेरि किनभने जनताको चासो भनेको दर्शकको चासो के छ भन्दाखेरि भेट्न पाउनुपर्छ। यो चाहिँ म किनभने तपाईँको यो गुपचुप रहन मिल्दैन। किनभने कलाकार भइसकेपछि मेरो प्राइभेट मात्र जस्तै मानौ, कसैले मलाई सोध्लान्, म पनि एउटा सेलिब्रिटी छु, चार्ली चाहिँ तपाईँले बिहा कहिले गर्दै हुनुहुन्छ, जहिले सुकै गरौँ के मतलब भन्ने मैले कसैले मलाई भेटेर चार्लीजी सेल्फी खिच्नु भने पर्दैन सेल्फी खिच्न नखिच भन्ने होइन। तपाईँको चासो हुन्छ नि त, एउटा फ्यानहरू हुन्छन्। एउटा जस्तै तपाईँको अब गीत सङ्गीत सुनिदिने भइसकेपछि उहाँले मन पराएपछि हरेक जिज्ञासाहरू राख्न मन लाउँछ होइन। उहाँले सोध्नुहुन्छ अनि मेरो प्राइभेट लाइफमा म त्यसै गरौँ भन्न चाहिँ मिल्दैन। दर्शकले जवाब चाहिन्छ। यो जवाब दुधको दुध पानीको पानी चाहिन्छ। म के भन्छु भन्दा किनभने कसैले मलाई भन्नु होला चार्ली चाहिँ कार्यक्रममा आउनुपर्छ, मेरो प्राइभेट आउन्न म भन्न मिल्दैन। किन दर्शकहरूको एउटा चासोको विषय हो। उहाँहरूले नै गीत सुनिदिने हुन्छ, उहाँले नै लोकप्रिय गराउनुहुन्छ, उहाँहरू नै माथि पुर्याउनुहुन्छ। अनि अब उहाँहरूलाई नै नभेट्ने गोप्य भएपछि त यो त अब एउटा दर्शकले पनि लाग्छ। दर्शक त भगवान हुन्। त्यो भएर एउटा सालको पात भन्ने नि गाइदिनुहोस्। सालको पातको टपरी हुने हेबरै नहुने सल्लैको, तिम्रो माया कति छ कति हेबरै नलाउ पछि हल्लैको, तिम्रो माया कति छ कति हेबरै नलाउ पछि हल्लैको। जस्तो पुनैजी हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। पक्कै पनि दर्शक श्रोताले एउटा भनौँ न जुन किसिमले एउटा माया दिनुभएको छ त्यही मायाले गर्दा होला एकपल्ट उहाँलाई देख्न पाए हुन्थ्यो, हेर्न पाए हुन्थ्यो भन्ने आवाज नै तपाईँहरूले पस्किरहनु भएको जस्तो लाग्छ मलाई होइन। धेरै दर्शकहरूले हेरिरहनु भएको छ। अन्त्यमा के भन्नु? अवश्य पनि वास्तवमा विष्णु माझीजीको अहिलेको जिन्दगी बाहिरबाट हेर्दा हुन त उहाँ सिसाको महलमा बस्नुहुन्छ। उहाँको बुवा आमाको अवस्था हेर्नु त बिचरा जाल खेलेर अहिले पनि माछा मारेर खाइरहनु भएको छ। खाना नाना छानाको समस्या छ, 2 छाक खान धौधौ छ। यता ज्वाइँ साहब करोडौँको गाडीमा हिँड्नुहुन्छ, महलमा बस्नुहुन्छ। उता जन्म दिने बुवा आमाले उहाँलाई भेट्न पाउनुहुन्न। विष्णु माझीजीलाई फोन गरेर हेलो छोरी भने फोन चट्टै काटिन्छ। त्यसकारण तपाईँले दुःख बिगाउन सुन्नु भएको छ। हामी भन्न चाहन्छौँ बुवा आमालाई भेटाउनु पर्छ। उहाँको अभिभावकले निवेदन पनि दिनुभएको थियो प्रहरी कार्यालयमा र यो छिटोभन्दा छिटो गर्नुपर्छ र उहाँको महिला अधिकार मानव अधिकारको सम्मान गर्नुपर्छ र उहाँलाई अगाडि आउने अवसर भन्नाको मतलब पर्दा बाहिर मखमली पर्दा तोडेर बाहिर आउने अवसर दिलाउनु पर्छ। त्यसको लागि हामी कुनै पनि कसर बाँकी राख्दैनौँ। कुनै इन्द्रेका बाउचन्द्र कुनै 12 हातको टाँगाले उहाँलाई यदि भूमिगत जीवनबाट बाहिर आउन चाहनुहुन्छ भने, गुप्तवास तोड्न चाहनुहुन्छ भने त्यो कसैले पनि तोड्न सक्दैन, उहाँलाई रोक्न सक्दैन। काग कमाउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती रम्किँदै गर्छ, कुत्ता भुक्दै हजार हात्ती रम्के बजार। पुण्य गौतमले यो बोलिरहँदा म सिद्ध्याइदिन्छु भनेर ज्यानको धम्की कसैले पनि नदिनु। म कसैसँग डराउनेवाला छैन। आफ्नो सत्य न्याय इन्साफको पक्षमा, देश जनता विकास समृद्धिको पक्षमा हामी अगाडि बढ्छौँ। यही हो। हस्, यहाँहरू तिनै थ्याङ्क यू विष्णु माझीजीको उत्तरोत्तर प्रगति